आफ्नै लयमा हजुरले कसैले पनि डिस्टर्ब गर्दैन 5-10 मिनेट कति राख्न सक्नुहुन्छ धन्यवाद सुरुमा मार्केटको कुरा गरौँ गएको हप्ता 3 दिन मार्केट घट्यो हैन पहिलो दिन बढे पनि त्यसपछि लास्ट दिन अलिकति 4 अङ्क भए पनि पोजिटिभमा क्लोज भएको छ अब मार्केटको डोजी क्यान्डल बनेको छ यदि यहाँबाट हामीले त्यो दिनको हाई अथवा लास्ट दिनको हाई 2074 ब्रेक गरेर गयो भने चाहिँ मार्केटले फेरि मास्तिरकै यात्रा लिने भन्ने सम्भावना हुन्छ डोजीलाई चाहिँ हामीले त्यसरी नै बुझ्छौँ र मास्तिरको यात्रा लियो भने मिनिमम पनि 2200 कटेर जाने अथवा 2225 सम्मको टार्गेटहरु चाहिँ हामीले मिनिमम उम्मिद गर्न सक्छौं अब त्यो भन्दा माथि गयो भने हामीले 2500 सम्मको टार्गेटहरु पनि दोस्रो लेभलमा सोच्न सकिन्छ अब यदि हैन यो क्यान्डल इनभ्यालिड हुने हो र तल आउने हो भने पनि अहिलेको करेक्सन चाहिँ 2000 भन्दा तल जाँदैन होला भन्ने चाहिँ मेरो एनालाइसिस छ यो मार्केटको सर्ट फर्ममा भयो अर्को धेरै जनाको चाहिँ के कुरा रह्यो भने असार मसान्त आउन लागेको छ असार मसान्तमा चाहिँ मार्केट घट्छ भन्ने आज पनि मैले धेरै जना लगानीकर्ताहरुलाई भेट्ने धेरै जना आउनुहुन्छ भेट्न त्यो डर चाहिँ धेरैमा भएको पाएँ र हामीले हिस्टोरिकल रूपमा नेप्से हेर्नु पर्यो भने 1997 देखि 2023 त अहिले हुँदैछ 2022 सम्मको जुन जुलाईमा हेर्ने भने जुन जुलाईमा चाहिँ 1-2 वर्षमा हो नभए मार्केट घटेको छैन है जुनमा मार्केट एभरेजमा 5% एनुअल निकाल्ने हो भने यो चाहिँ मैले निकालेको डाटा हैन नेप्से अल्फाले यसमा एउटा आर्टिकलै पब्लिश गरेको थियो पब्लिश गरेको डेट कहिले हो भने 8 मे 2023 मा र त्यो बेलाको डाटा हेर्नु भने तपाईले मैले आफैले पुरै क्याल्कुलेट गरेँ र मैले चार्टमा ब्याक टेस्ट चाहिँ गरेको छु त्यो बेला हेर्नु नि जुनमा मार्केट एभरेजमा 5% बढेको छ भने जुलाईमा चाहिँ एभरेजमा नेप्से 12% बढेको छ लगभग तपाईको मार्केटमा 12% को भनेको प्रत्येक मन्थ अब अहिले जुनको अन्तिम भयो हैन जुलाई नेक्स्ट मन्थ भयो जुन 23 भयो भनेपछि सबै 12 महिना हेर्ने भने सबभन्दा धेरै बढ्ने महिना चाहिँ यो जुन बेला असार मसान्त र साउनको 15 दिन पर्छ त्यो बेला चाहिँ सबभन्दा धेरै बढ्ने महिनाको रूपमा हिस्टोरिकलमा देखिएको छ 1997 देखि 2022 सम्मको डाटा भनेपछि अब यो पाल चाहिँ त्यस्तो के अनौठो हुँदैछ र मार्केट घट्नुपर्ने भन्ने कुरा मैले बुझेको छुइनँ टेक्निकल्ली कुरो गर्ने हो भने अनि त्यसपछि अगस्त र सेप्टेम्बरमा चाहिँ बरु लगातार 2 महिना मार्केट एभरेजमा है 23 वर्षको डाटा लगातार घटेको देखिन्छ त्यो भन्दा अगाडि भनेको लगातार 2 महिना हिस्टोरिकल रूपमा नेप्से घटेको डाटाहरु छैन भन्नाले अब बेरिस मार्केटमा धेरै महिना घटेको चाहिँ एभरेज निकालिएको है बेरिस महिना त भन्नु होला लगातार 10 महिना 12 महिना घट्यो त्यो चाहिँ हैन बुलिश र बेरिसको एभरेज निकाल्दा अगस्त र सेप्टेम्बरमा चाहिँ मार्केट घटेको देखिन्छ अनि त्यसपछि फेरि अक्टोबर नोभेम्बर डिसेम्बर जनवरी फेब्रुअरी यो महिनाहरुमा चाहिँ लगातार 5 महिना बढेको देखिन्छ र यो सिजनमा बढ्ने बेला भनेको अगस्त देखि जुलाईसम्म बढ्ने एभरेजहरु छ भनेपछि हामीले सबभन्दा धेरै बढ्ने महिना त्यही असार मसान्ततिर आउँछ र त्यो बेलामा चाहिँ हामी ब्याज दरको प्रेसर आउँछ र घट्छ भनेर हामीले सोच्छौं र त्यही बेलामा चाहिँ धेरै जस्तो मान्छेले डर देखाएर किन्नलाई खोजेको हो कि भने अब त्यो चाहिँ कतिको लोजिकल हुन्छ तर त्यो देखिन्छ क्या मान्छेमा एउटा टाइपको हल्ला फैलाउने असार मसान्तमा ब्याज दरको प्रेसर आउँछ भनेर त्यो मान्छेलाई जो मान्छेले अरूको कुरामा शेयर आफूले एनालाइसिस गर्दैन यस्तो डाटाहरु हेर्न जान्दैनन् नि तिनीहरुलाई चाहिँ त्यो कुरा गर्दिने अनि जसले जोसँग त्यो इन्फर्मेसन छ त्यसले शेयर किन्ने र मार्केट माथि नै लिएर जाने भन्ने चाहिँ हामीले त्यो बुझ्न सक्छौं यो चाहिँ हिस्ट्रीको कुराहरु भयो अब मार्केट त अहिले पोजिटिभै छ भोल्युम राम्रो सपोर्ट गरेको छ हैन सेक्टर वाइज मार्केट रोटेसन गर्दै बढिरहेछ अब ट्रेडरहरुले जुन सेक्टरमा ट्रेन्ड राम्रो छ त्यही सेक्टर हेर्नु होला इन्भेस्टरहरुले अन्डर भ्यालुड सेक्टरहरु हेरेर लगानी गर्न सक्नुहुन्छ र अहिले पनि मार्केट तपाईको जुन हुन्छ 1800 देखि 2200 सम्मको साइडवेज मार्केट 1 वर्ष भन्दा ज्यादा भइसक्यो र यो बीचमा चाहिँ इन्भेस्टै गर्ने हो 3-4 चोटी मार्केटले 1800 लाई टेस्ट गर्दा झर्न सकेको छैन भने अब त्यो भन्दा तल जाने भनेर त सोच्नु पर्न मलाई त अब मार्केट 2000 अथवा 1980 भन्दा तल जान पनि एकदमै कम सम्भावनाको कुरो लाग्छ अब मार्केटमा इम्पोसिबल भन्ने चाहिँ केही पनि छैन हैन तर एकदम कम सम्भावनाको कुरो लाग्छ र यो एरियामा इन्भेस्ट गर्यो भने हाम्रो रिस्क कम हुने हो यदि 1980 जाएन अथवा 1800 भन्दा तल जाएन भने पनि रिस्क एकदम कम छ अब चाँडै नै मानौँ न अहिले नै नभए पनि हामीले त्यो हिस्टोरिकल डाटा हेर्ने हो भने अक्टोबर देखि चाहिँ अब जुलाईमै मार्केट बुलिश हुन सक्यो हामीले 2225 को हाई ब्रेक गर्यो भने बटमबाट 20% भन्दा माथि इन्क्रिज पनि हुन्छ सबै मुभिङ एभरेजहरु ब्रेक गरिसकेको छ लङ टर्म सर्ट टर्म र 2225 को हाई ब्रेक गर्यो भने 1 इयरको हाई पनि ब्रेक गर्छ हैन क्लोजिङ बेसिसमा र भनेपछि त्यो सबै आधारले चाहिँ 2225 ब्रेक गरेर गयो भने अब बुल मार्केटको सुरुवात भन्न सकिन्छ त्यो हिसाबले अब यही जुलाईमा हामीले हिस्टोरिकल डाटा 12% छ भने त्यो 12% पनि बढ्नु पर्दैन त्यो हाई ब्रेक गर्न अहिलेदेखि नै हुने सम्भावना छ हैन मैले 2225 को पोइन्टलाई लिने हो भने हैन यदि जुलाईमा हुँदैन भने पनि अब 2-3 महिना साइडवेज करेक्सन होला जुलाई अगस्त सेप्टेम्बर अक्टोबर देखि चाहिँ मार्केट बुलमा जाने प्रोबेबिलिटी हुन्छ यो सिजनल एनालाइसिस गर्ने हो भने अब टेक्निकलले पनि तलको लेभलमा बारम्बार विगतमा तपाईले 1 वर्षमा हेर्नु भने धेरै खराब न्यूजहरु आयो धेरै खराब कुराहरु नेपालको अर्थतन्त्रको देखि लिएर हैन सबै कुरामा सरकारमा गडबडी देखि सबै कुरा आयो
त्यो हुँदा पनि 1800 ब्रेक गर्न नसकेको मार्केट अब यहाँबाट फेरि बियरिस कन्टिन्यू हुन्छ भन्ने कुराहरू हुँदैन। त्यो हिसाबले चाहिँ इन्भेस्ट गर्यो भने अहिलेको लागि सेफ छ, मार्केट लगानी गर्नुपर्ने देख्छु। र एकदम सर्ट टर्म कुरा गर्ने हो भने पनि जुन अन्तिम दिनको क्यान्डल छ त्यसले चाहिँ पोजिटिभ नै सङ्केत गरेको छ। डोजी क्यान्डल एकचोटि हाई प्राइसमा पनि गएको थियो। यदि आइतबार चाहिँ हामीले 2074 ब्रेक गरेर जाने हो भने हामीले त्यसलाई चाहिँ इन्ट्री पोइन्टको रूपमा लिन सक्छौँ। मिनिमम टार्गेट पनि 2225, 2200 को टार्गेट चाहिँ मिनिमम पनि एचिभ गर्न सकिन्छ। र तपाईँले 2000 को सपोर्ट हुन्छ भने त्यो लेभलमा त्यो क्यान्डल भ्यालिड भएन भने 2000 को सपोर्ट हुन्छ, 2000 तिरबाट फेरि बाउन्स होला भनेर तपाईहरु उम्मेद गर्न सक्नुहुन्छ। ल नेप्सेक एनालाइसिस यति भनी धन्यवाद आफ्नो विचार राख्न दिनु भएकोमा। बीचमा आज डिस्टर्ब गर्नु भएन। अझै सर मैले हजुरले थोरै जिज्ञासा छ है मलाई चाहिँ, जस्तै अहिले पछिल्लो समय यो विकमा एकदमै नेप्सेमा पनि दोस्रो नम्बरमा छ हैन, हिस्सा ओगटेको हाइड्रो पावर सेक्टर एकदमै दबावमा रह्यो। यस विषयमा हजुरले के भन्न चाहनुहुन्छ? ल दबावमा म हाइड्रो पावर सेक्टरको बारेमा भन्छु। ल मलाई चाहिँ हाइड्रो पावर सेक्टर प्रति त्यति पोजिटिभ छैन। किन छैन भन्दाखेरि एउटा कुरो, मलाई हाइड्रो पावरको जुन बिजनेस मोडल छ नि त्यो बिजनेस मोडल पनि त्यति चित्त बुझ्दो लाग्दैन। अब हामीले चाहिँ स्टक मार्केटमा कुनै पनि सेक्टरमा कुनै पनि बिजनेसमा लगानी गर्दा के भन्छौँ भने त्यसले चाहिँ कम्पाउन्डिङ रिटर्न दिन सक्छ हैन, अथवा त्यसको बिजनेस बढाउन सक्छ, ग्रोथ बढाउन सक्छ, प्रॉफिट बढाउन सक्छ भने त्यस्तो कम्पनीमा लगानी गर्छौँ भन्छौँ। हाइड्रो पावरको जुन दिनदेखि एउटा कम्पनीले प्रोडक्सन थाल्छ त्यसको पास्ट इयरमा अर्को वर्ष भने नि त्यो कम्पनीले एउटै प्रोजेक्टबाट प्रोडक्सन घट्दै जाने हो, बढ्दै जाँदैन। एउटा कुरो है, भने त्यसको बिजनेस त ग्रोथ हुनेवाला छैन, सेम प्रोजेक्टबाट मात्र उत्पादन गरिरहन्छ भने। अर्को कुरो भनेको हाइड्रो पावरको प्रब्लम के छ भने जस्तै त्यसले प्राइसको बार्गेनिङ पावर पनि हुँदैन। जस्तै मानौ भोलि चाहिँ एचडिएलले आफ्नो प्रोडक्टको भ्याउ 10 वर्ष बढाउन सक्छ, तर हाइड्रो पावरको त त्यसको एनएसँग धेरै वर्षको सम्झौता भइसकेपछि त त्यसले प्राइस पनि बढाउन मिल्दैन। संसारमा अथवा नेपालले भारतलाई जतिसुकै बत्ती बेचोस् त्यो कम्पनीले त एनएलाई त्यतिमै प्राइसमा बेच्छ त्यो कन्ट्र्याक्टमा। भनेपछि त्यसले चाहिँ आफ्नो प्राइस पनि बढाउन सकेन, बिजनेस पनि बढाउन सकेन। भनेपछि त्यो टाइपको बिजनेस मोडलमा इन्भेस्टरहरू गएर अब तपाईँले हिस्ट्री हेर्नु भने धेरै पहिला बिपिसिएल र सिएचसीले राम्रो रिटर्न दिएको थियो हैन भने विगतको अन्तिमको 3-4 वर्षमा कुनै पनि हाइड्रोले लगानीकर्ता खुसी हुने गरी डिभिडेन्ड बोनस दिन सकेको छैन। तपाईँले त्यसको इपिएसहरू एक दुईचोटि डाटाहरू तलमाथि भएको भन्दा इपिएसहरू अथवा रिटर्न अन इक्विटीहरू हैन, रिटर्न अन क्यापिटल इम्प्लोइड तपाईँले जे पनि निकाल्नु भने त्यो डाटाहरू पनि त्यति सुरक्षित मान्दैन। अब इन्भेस्टरहरूलाई त्यो ठिक छैन भन्ने कुरो यति डाटाहरूले ठिक भन्छ जस्तो लाग्छ मलाई। अब ट्रेडरको कुरा गर्ने हो भने पहिलाको बुलमा योभन्दा जुन 2019 को बुल थियो त्यो बेला हाइड्रो तपाईँको 30 वटा जस्तो आसपास कम्पनीहरू थियो र त्यो बेला स्मल क्याप कम्पनीहरू थिए। धेरै हाइड्रोको लकिङ पिरियड खुलेको थिएन र ट्रेडरहरूले सजिलै तलमाथि गर्न सक्ने स्मल क्याप कम्पनीको रूपमा लिन्थ्यो। अहिले हाइड्रोको त्यसपछि 30-40 वटा 2 वर्षमा आइपिओ आइसक्यो हैन। त्यसपछि कतिवटा कम्पनीको राइट सेयर आयो, एक्ज्याक्ट मैले जोडेको छैन, तर महिनामा एउटा जस्तो राइट सेयरको एनाउन्समेन्ट त आइराकै छ हैन। अनि हप्तामा नभए नि 2 हप्तामा एउटा आइपिओ आइराकै छ। अब भनेपछि जुन सेक्टरको बिजनेस ग्रोथ त्यति छैन अनि त्यसमा सप्लाई चाहिँ थपिएको थपै छ। अहिले बैंक पछि सबभन्दा धेरै लिस्टेड सेयर यिनीहरूमै भइसक्यो र त्यसले गर्दा यो पाल चाहिँ ट्रेडरहरूले पनि अब मार्केट बुलिसमा जाँदा रिटर्नै दिँदैन भन्ने चाहिँ होइन, तर अरूभन्दा कम रिटर्न दिन्छ होला जस्तो लाग्छ मलाई। र यो पाल चाहिँ ट्रेडरहरूको पनि त्यतातिर धेरै ध्यान नहोला जस्तो लाग्छ। यो दुईटा कुरा भयो हाइड्रोको। अब अरू अझै पनि भने मलाई हाइड्रोको बारेमा गाली गर्छन् हाइड्रोको सेयर हुने मान्छेले। अब अरू चाहिँ भन्दिनँ है, अझै भन्ने कुराहरू छ सना चाहिँ होटेलमा चाहिँ कति % बोनस दिन्छ यो वर्ष, कति % बोनस आउँछ हैन, कस्तो एक्सपेक्टेसन गर्नु भएको छ भन्नु पर्यो। ल धन्यवाद। म होटेलको तपाईले सोध्नु भएको होटेलले कति % बोनस दिन्छ, मैले दुईटा कुरो जवाफ दिन्छ है। बीचमा नबोल्नु होला है, बीचमा बोल्नुभयो भने म त्यसपछि बोल्दिनँ। मैले नभन्नुन्जेलसम्म तपाईँले बीचमा अर्को क्वेसन नसोध्नु होला, मेरो नसिदिन्जेलसम्म। होटेलले कति % बोनस दिन्छ भन्दा पनि होटेलमा धेरै जस्तो इन्भेस्टरहरू बोनस खानको लागि भन्दा 1-2 हप्तामा ट्रेड गर्ने ट्रेडर लागेको छन् र क्यापिटल गेन खानको लागि मान्छे धेरै होटेलमा गएको। होटेलमा कोही पनि बोनस खानको लागि धेरै लगानीकर्ता पसेको जस्तो मलाई लाग्दैन। अर्को कुरो रह्यो 3टा होटेल बोनस दिन सक्ने क्षमतामा छ हैन, तपाईहरुलाई नाम थाहा छँदैछ। जस्तै पहिला यो भन्दा अघिल्लो साल ओएचएलले दिएन, अब यो साल त्यसको बोनस दिन सक्ने क्षमता छ, अघिल्लो साल नदिएकोले यसपालि दिन्छ। अर्को भनेको तपाईलाई टीआरएसले 9% 10% को आसपासमा डिभिडेन्ड दिएको थियो। मैले अघिल्लो साल टीआरएस को डिभिडेन्ड खाएको हो भनेपछि यो पाल अघिल्लो सालको भन्दा धेरै कमाएको छ, अघिल्लो सालको भन्दा धेरै नै डिभिडेन्ड दिने हामीले उम्मेद गर्न सक्छौं। एसएचएलले 30% भनेको प्रति किता 3 रुपैयाँ दिएको थियो। अब यो पालि एसएचएलले पनि धेरै कमाएको छ, 30% भन्दा ज्यादा नै देला अथवा प्रति किता 3 रुपैयाँ भन्दा ज्यादा नै देला। बोनस कति दिन्छ भनेर सोध्नु भएकोमा मैले यही भन्न चाहे। धन्यवाद। अनि सरले भन्दिनु पर्यो यो
यो भाइरल सर होटलहरुको उहाँलाई राख्न दिनु न। इपिएस कति छ होटलहरुको भनिदिनु पर्यो एकचोटि सर। अहिले यो लास्ट क्वार्टर चैत क्वार्टरसम्मको। सर यो बेमतलब कुरा तपाईले नगरौँ। इपिएस पनि हेर्न जान्नु भएको छैन मलाई सोधिरहनु भयो। तपाईले त्यही भने तपाईले फन्डामेन्टली पब्लिक क्रेज हुन्छ फन्डामेन्टली कुरा गर्नुभयो हैन। मैले रिप्लाई गरेँ के हैन सुन्नु न। अनि हाइड्रोमा को इपिएस सोध्नु भएको थियो तपाईले? हैन यो को मान्छे बोलिरहेछ यार, यो मान्छेसँग मेरो कुनै मतलबै छैन त यार। यो मान्छे कति पैसा मारेको हो यो को यो मान्छे? कति पैसा मान्छे बोल्छ अरू बोल्न पाउँदैन के हो यार? एउटै मान्छे बोलेको छ ल दुईजना उ गर्न त तपाईहरु बोल्नुहोस्। तपाईहरु मैले कन्टिन्यू गर्ने पर्ने कुरा भनेको होटलको इपिएस सोध्दै हुनुहुन्थ्यो। म एकचोटि भनिदिन्छु। मैले भर्खर हेरेँ सिजिएच को 8 रहेछ, केडिएल को 5 रहेछ, ओएचएल को 11 रहेछ, एसएचएल को 6 रहेछ, टिआरएच को 20 रहेछ। धन्यवाद।